Namaste, ça vous allez? Namaste. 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 Thank you very much. First of all, सबैजनाले आइदिनु भएको बाजे. So, त्यही हो सङ रिलीज भयो हैन. सबैजनाले एक्सपीरियन्स शेयर गरिहाल्नु भयो. अलमोस्ट त्यही नै एक्सपीरियन्स है. विकास दाईसँग चाहिँ इट्स माई थर्ड टाइम मैले काम गरेको. छक्कबन्जा 2, दाई नम्बर 5 एन्ड यो मुभी. र विकास दाईसँग जहिले पनि काम गर्दाखेरि ड्याडी जस्तो हुन्छ. यो पालि त म धेरै कराउनु भयो, म रोएँ पनि. सेटमा झगडा पनि पऱ्यो विकास दाईसँग. सो यो पालि अलिक प्रेसर पनि भइरहेको थियो बिकज हामी सिक्किममा आउट अफ कन्ट्री सुट भएको भएर चाहिँ अलिक धेरै प्रेसर भइरहेको थियो होइन. सो त्यो बेलामा अलिक विकास दाई कराउनु पनि हुन्थ्यो, अलिक म रोएँ पनि सेटमा. सो ए रमाइलो एक्सपिरियन्स भयो. जहिले पनि अब हुन्छ नि दाई भन्छु तर मेरो ड्याडी मलाई छोरी छोरी जस्तो गर्नुहुन्छ विकास दाई. सो अलवेज गुड वर्किङ विथ हिम. र प्रियङ्का दिसँग त आई थिङ्क मेरो त काम भइरहेको सँगसँगै एभ्री फिल्ममा चाहिँ हामीसँगै भइरहेको हुन्छ. कवि दाईसँग पनि आई थिङ्क इट्स फोर्थ फिफ्थ कति टाइम. आर्यन दाईसँग फर्स्ट टाइम, सलोनसँग सेकेन्ड, अकिलसँग फर्स्ट टाइम. सबैजनासँग काम गर्दा एकदम रमाइलो भयो. सामिप्य दाईको स्क्रिप्टमा आई थिङ्क सेकेन्ड टाइम. सो त्यही एक्सपिरियन्स एकदमै रमाइलो भयो फिल्म गर्दाखेरि. गीत गर्दाखेरि पनि आई थिङ्क टुक अलमोस्ट 5-6 डेज. अलिक प्रेसरमै भएको थियो काम पनि बिकज अब आफ्नो देशबाट बाहिर गइसकेपछि अलिकति प्रेसर त भइहाल्छ भन्दा भन्दै. तर अखिलेशले चाहिँ यस्तो फिल गराएको थियो सिक्किममा गइसकेपछि कि हुन्छ नि इट्स माई प्लेस, तिमीहरू हाम्रो गेस्ट हो भने जस्तो हुन्छ नि त्यस्तो फिल गराउँथ्यो हामीलाई चाहिँ. सो थ्याङ्क यू अखिलेशलाई पनि र सबै सबै कोस्टार्सहरूलाई थ्याङ्क यू भेरी मच. एन्ड थ्याङ्क यू विकास दाई र विशाल दाई पनि आज हुनुहुन्न. आई थिङ्क विकास शामलिङ दाई हाम्रो जो प्रड्युसर हुनुहुन्छ इज सच अ जेन्टलम्यान, एकदमै राम्रो मान्छे आज यहाँ उपस्थित हुनुहुन्न. उहाँलाई पनि हामी एकदमै आई थिङ्क सम्झन चाहन्छौँ. थ्याङ्क यू विशाल दाई, थ्याङ्क यू विकास दाई, एन्ड थ्याङ्क यू टिम. नमस्ते, यहाँ उपस्थित सबैमाज नमस्कार. लाइक अलवेज आज पनि यहाँहरूको यस्तो गहिरो उपस्थिति देख्दा, बाक्लो उपस्थिति देख्दा एकदमै राम्रो लागिरहेको छ. थ्याङ्क यू सो मच जुन साथमा यहाँले आज हामीलाई दिनुभएको छ. र आज गीत रिलिज छ, यहाँले देखि नै हाल्नुभयो. मलाई पनि सुने बित्तिकै मन परेको गीत थियो यो एमजिरोमा. र म यो गीतमा नभए तापनि हामी सुटिङमा हुँदाखेरि हामी यो गीतमा यति नाच्यौँ यति नाच्यौँ होइन, स्पेसली एन क्लबमा. बिकज त्यतिखेर सस्ता पनि थिएन, सलोन पनि थिएन, सो अखिलेश्वरमा हामी यति नाच्यौँ यो गीतमा. द्याट मलाई पनि कन्ठ भइसकेको थियो यो गीत. अनि एकदमै मिठो गीत छ, कोरियोग्राफी पनि एकदमै राम्रो. कविजी त जहिले पनि हिज अल आफ्नो बार आफैले नै रेज गर्नुहुन्छ उहाँले एभ्री टाइम. सो यसपालि पनि गर्नुभएको छ. र हाम्रो एक्ट्रेसहरू पनि आई थट एकदमै राम्रो देख्नु भएको छ, एकदम क्युट देख्नु भएको छ तिनैजनालाई. एन्ड त्यो जुन लेभलको ग्रान्डनेस देखिन्छ यो गीतमा, कोरियोग्राफी वाइज अनि कोरस वाइज अनि लोकेसन वाइज र इभन गीत, आई थिङ्क यो डिफ्रेन्ट प्रकारको गीत चाहिँ बन्यो हाम्रो लागि जस्तो लाग्छ. मलाई लिरिक्सको वेमा हेर्ने हो भने पनि र जुन प्रकारको गीत छ सो डिफ्रेन्ट छ, रमाइलो छ. आई थिङ्क दर्शकले मन पराइदिनुहुन्छ होला. र अब यो गीतमा म छुइनँ, सो गीतभन्दा बाहिर पनि कुराकानी गर्छु. हजारजनीसम्म चाहिँ मेरो लागि एकदम स्पेसल फिल्म छ. एभ्री टाइम स्पेसल हुन्छ विकास दाईसँग काम गर्दा. मेरो फिफ्थ टाइम हो विकास दाईसँग काम गरेको र एभ्री टाइम काम गर्दाखेरि यस्तो ब्युटिफुल एक्सपिरियन्स हुन्छ. सुटिङ गरेको काम गरेको जस्तो फिलै हुँदैन कहिले पनि. इट्स लाइक अ फ्यामिली जो यसपालि चाहिँ काठमाडौँ नेपालबाट बाहिर गएर हलिडे गर्न गएको जस्तो फिल भएको थियो मलाई. एकदमै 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 रमाइलो भएको थियो. र विकास दाईको जुन स्टोरी टेलिङ अनि जुन एकदमै स्टोरीलाई एकदम मार्मिक ढङ्गले प्रेजेन्ट गर्न सक्ने उहाँको एकदमै अब्बल क्षमता छ जस्तो लाग्छ मलाई. र यस यो फिल्ममा पनि यहाँले देख्नुहुन्छ. इट्स अ भेरी इन्टेन्स अब लभ स्टोरी पनि भनौँ, तर लभ फ्यामिली इमोसनल एभ्री पार्ट देख्नुहुन्छ हजारजनीसम्ममा. र यो पहिलो गीत हो र सामिप दाईले भन्नुभयो जस्तो धेरै गीतहरू छन् यो चलचित्रमा, त्यसरी धेरै अगाडिबाट गीत बिस्तारै रिलिज गर्दै जानुपर्छ. सो आइ एम भेरी एक्साइटेड फर द मुभी र आइ एम भेरी एक्साइटेड यहाँहरूलाई पनि अरू पनि कन्टेन्टहरू बिस्तारै यहाँले देख्नु देख्दै जानुहुन्छ. तर आई थिङ्क इट्स एकदम राम्रो भएको छ जस्तो लागेको छ मलाई मुभी इन टर्म्स अफ स्टोरी कन्टेन्ट पर्फर्मेन्स भएर. तर लोकेसन वाइज पनि इट्स भेरी फ्रेस, इट्स भेरी डिफरेन्ट र एकदम ठुलो कास्ट अनसम्बल छ. आई थिङ्क यु गाइज विल इन्जोय. थ्याङ्क यू सो मच. थ्याङ्क यू विकास दाई फर ह्याभिङ मी अन बोर्ड लाइक एभ्री टाइम. आई लभ यु. थ्याङ्क यू एभ्री वान फर बिङ हियर. नमस्कार सबैजनालाई, नमस्कार. कविजालाई एकदम थ्याङ्क यू, विकास दाईलाई थ्याङ्क यू गीतमा, ए गीतमा होइन सिनेमामा अवसर दिनुभयो. बाँकी तपाईँको अर्को के प्रश्न छ? सायद अब आज गीतको रिलिज छ, अब गीतसँग रिलेटेड त म छैन, सिनेमासँग मात्रै रिलेटेड छु. सो केही क्वेरी छ भनेदेखि जाउँ पछि गीततिर. तपाईँलाई कस्तो लाग्छ गीत? मेरो डान्स कस्तो लाग्यो? प्रियङ्का एकदम राम्रो छ.
Hello everyone. First of all, I'd like to thank my director, Vikash Dai, and also the producer, Vishal Chamlingai, and also the choreographer for, you know, teaching me the steps, because I'm new to this Nepali thing. And the first time, it was really difficult for me to, you know, grab the steps. So I hope you guys like this song, because even I watched it for the first time, and I was more excited than you guys. And you know, the song also got postponed a few twice. Twice, maybe thrice, yeah. So I hope you guys like the song. Thank you. The experience, all my co-stars were like family, you know, they were so supportive, they were so friendly. They didn't make me feel like I was new, you know, so supportive. Like, my dialogues are only Bolan Sarapathy, so they taught me how to deliver the dialogue, especially Ayan Dai. So I'd like to thank everyone and hope you guys like the movie. Thank you. Vikas Dai ko 10th film, tara Vikas Dai hamisanga jaile pani hununcha. Dai lai yeti respect garchau hamiru. Dai le banayeko chalchitra agi swastima le roye bhane roaune chalchitra banaune dai le roaunai parcha ni set ma. Malai testo lagyo ra dai ko kaam garne shaili ekdamai ramro cha kinabhane yo anubhav maile choreographer hamro Kavi ji sanga ta maile kaam pani gariraheko chu ra ekdamai यस्तो एक्स्ट्रा गीत पनि छ जुन गीतमा मैले पनि परफर्म गर्ने मौका पाएको छु आर्यन जी सँग डान्स गर्ने मौका अखी सँग डान्स गर्ने मौका त्यो पनि पाएको छु यो गीतमा सलोन अनि अखी अनि सुस्तिमा अखी भन्दा हाँसेको हाँसेको कति मिठो मैले त्यही हँसाउनै खोजेको सबैजनालाई जहिले पनि हिरोइनहरू आउँदाखेरि पिङ्कु लाला के भनिरहेको हुन्छ केटालाई केही भनेकै हुँदैन अब आर्यनजीलाई भन्दाखेरि त आरु हुने रहेछ आरु अखी अनि कविजीको त के तारिफ गरौँ जति तारिफ गरौँ थोरै नै हुन्छ त्यो किनभने यति तारिफ धेरै भएर बढेको अब आफू बढ्नुभन्दा पनि बुहारीलाई बढाइदियो भने त्यो एकदमै धेरै मनदेखि नै नमन र मैले गीत हेर्न पाइनँ तर मलाई गीतको बारेमा थाहा छ सबैले नयाँ नेपाली ड्रेस लाउनु भएको छ अनि स्वस्तिमा आगो देखिया छ आगो त्यो मलाई थाहा छ किनभने मैले यो मेरो ब्यानरको फिल्म हो नि त त्यही भएर 10th फिल्म भए पनि यो म यो ब्यानरसँग आबद्ध छु मैले एडिटिङमा हेरिसकेँ स्वस्तिमाको मोबाइलमा चोरी चोरी हेरिसकेँ त्यस कारणले गर्दा सबैलाई धेरै धेरै शुभकामना जो यो फिल्मसँग आबद्ध हुनुहुन्छ उहाँले सबैले राम्रो काम गर्नुभएको छ मलाई त्यस्तो लाग्छ किनभने विकास चाहिँ आफैमा राम्रो काम गर्ने डाइरेक्टर हुनुहुन्छ त्यस कारणले गर्दा सबैजनालाई धेरै धेरै शुभकामना यो हजार जुनीको यो गीत एमजी रोडेमा वास्तवमा एउटा दाइले एउटा च्यालेन्ज पनि लिनुभएको छ एउटा आफ्नो देश र विदेश दुइटैलाई संलग्न राखेर एउटा चलचित्र बनाउन खोज्नु भएको छ राम्रो भयो भने दाइलाई वा वा जान्छ भएन भने पनि दाइलाई गाली जान्छ त्यस कारण गएर त्यो रिस्क लिनुभएको छ दाइले तर पनि म
Daily bunyi warna baru, jangan kaget. Agil itu daily warna baru, boleh berarti kita ayam baru. Rasa kita esari panen. Sama kata azul lagi hari sabtu baru, apa kos tosak kiasa warna baru. Tapi kata susu tak ko hati masa. Iti ni warna saya susu, bani kerasa yang apa. Isku amru crew member lekor nu baru, sabtu ikam beram rasa. Miru miru, raja ni sah nu anza. Isku sengit samizan, agai kembali narai bayar nu baru. Bagi guru apa, darshak susu tak ko hati masa. Terima kasih. ये आधा कालो थीम कौन सा नहीं आया ये मेरा आइडिया हो हाँ तो सॉन्ग लिए नए किन्हों पर ऐसे काम करते हैं सुपर नहीं तो बोले नए किन्हों पर आया तो किन्हें आता है अरे तो एकदम देरी पड़ा ही चाहिए